कक्षा 5 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू, यस भर्चुअल कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको मेरो विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गत पाठ 6 मानवीय क्रियाकलापबाट वातावरणमा पर्ने प्रभावको दोस्रो खण्ड अध्ययन गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यो भन्दा अघिल्लो कक्षामा के पढ्नु भयो एकचोटी मलाई भन्नुस् न। स्याबास। हामीले वातावरण भनेको के हो, वातावरणीय तत्त्वहरू के हुन् र मानवीय क्रियाकलापले गर्दा वातावरणीय तत्त्वहरू जस्तै हावा, पानी, माटो, वनजङ्गल आदिमा के कस्ता नकारात्मक असरहरू परेका छन् भन्ने बारे अध्ययन गर्यौं। त्यस अन्तर्गत हामीले हावा प्रदूषणको कारण र असरहरू, पानी प्रदूषणको कारण र असरहरू अघिल्लो कक्षामा अध्ययन गर्यौं। अब आज हामी चाहिँ माटो प्रदूषणको कारण र असरहरू, त्यसपछि गएर वनजङ्गल विनाशका कारणहरू, त्यसपछि बाढी, पहिरो र भूक्षय जस्ता मानवीय नकारात्मक असरहरूको बारेमा आज अध्ययन गर्नेछौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब तपाईहरुले योभन्दा अघिल्लो कक्षामा पानीको बारेमा अध्ययन गर्नुभएको थियो। अब त्यस्तै वातावरणको अर्को अभिन्न तत्त्व भनेको स्याबास माटो हो। अब हेर्नुस् है त, तपाईले माटो त देख्नु नै भएको होला, अनि पृथ्वीको बारेमा पनि अध्ययन गर्नुभएको छ। अघिल्लो कक्षामा हामीले के भनेका थियौं, पृथ्वीको 2/3 भाग चाहिँ पानीले ओगटेको छ, 1/3 भाग चाहिँ जमिनले ओगटेको छ भनेको थियौं नि। एकचोटि स्लाइडमा हेर्नुस् त, पृथ्वीको 1/3 भाग जमिनले ओगटेको छ। 3 भागमा 1/3 भनेको 3 भाग लगाउँदा 1 भाग चाहिँ जमिन छ अनि 2 भाग चाहिँ पानी छ। जमिन मुख्यतः माटाले बनेको हुन्छ। तपाईले देख्नु नै भएको होला, हामी हिँड्ने हाम्रो वरिपरि जमिनमा हामी के देख्छौं, माटो देख्छौं। माटो बिना सजीवहरू बाँच्न सक्दैनन्। हामीहरू माटो बिना बाँच्न सक्छौं? विचार गर्नुस् त, सक्दैनौं है। अब माटामा नै सबै प्रकारका बोटबिरुवाहरू उम्रने र मर्ने गर्छन्। माटोमै उम्रन्छ र बोटबिरुवाहरू माटामा नै मर्छ। त्यसपछि माटामा नै उम्रेको बोटबिरुवालाई मानिस लगायत अन्य जनावरहरूले खानाको रूपमा प्रयोग गर्छन्। हामीले यो भन्दा अघिल्लो कक्षामा नै पढेका थियौं नि, बिरुवाहरूले खाना उत्पादन गर्छन्, त्यसलाई अन्य शाकाहारी जनावरले खान्छन्, शाकाहारीलाई फेरि मांसाहारीले खान्छौं भनेर हामीले पढेको थियौं है। हो, त्यसैले माटोमा नै उम्रेका बोटबिरुवाहरूलाई अन्य मानिस लगायत अन्य जनावरहरूले खानाको रूपमा प्रयोग गर्छन् र यस्तो उपयोगी छ माटो। अब फेरि यस्तो उपयोगी माटोलाई मानिसले विभिन्न नकारात्मक क्रियाकलापहरू गरेर दिनदिनै प्रदूषित बनाइरहेको छ र जसलाई चाहिँ हामीले बेलैमा सोच्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। माटो प्रदूषण भयो भने कति थोकलाई असर पार्ने भयो, बोटबिरुवालाई असर पार्ने भयो, सबै सजीवहरूलाई असर पार्ने भयो। अब त्यसो हो भने माटो प्रदूषण भनेको के होला, एकचोटि तपाईहरु विचार गर्नुस् त। स्याबास। माटोमा नचाहिने वस्तुहरू मिसियो भने माटोको गुण बिग्रन्छ। अब माटो प्रदूषणलाई बुझ्नुभन्दा पहिला ल यता हेर्नुस् त, यहाँ यो एक प्रकारको माटो छ, यतापट्टि अर्को प्रकारको माटो छ। के देख्नुहुन्छ तपाईहरुले? राम्ररी ध्यान दिएर हेर्नुस् त। स्याबास। यो माटोमा केही पनि मिसिएको छैन। हेर्नुस् त, कस्तो कालो माटो, राम्रो माटो छ। अनि यो माटोमा स्याबास, हेर्नुस् त, यो प्लास्टिकका टुक्रा, अनि त्यसपछि तारका टुक्राहरू, कागजहरू, अनि यो घर तथा भवनहरू भत्काउँदा आएका चाहिँ यस्ता चाहिँ इँटाका टुक्राहरू यस्तो मिसिएको छ। अब यो दुईटामा के देख्नुभयो? कुन चाहिँ माटो राम्रो होला? स्याबास। वातावरणको लागि यो पहिलो माटो राम्रो हुन्छ, किनभने यसमा त हेर्नुस् न, यस्तो चाहिँ के टुक्रै टुक्रा यस्तो चाहिँ कागजहरू बसेको, यसमा चाहिँ बिरुवाहरू राम्ररी हुर्कन सक्ला? सक्दैन है। यसमा उम्रनै गाह्रो हुन्छ। यसमा चाहिँ राम्ररी बिरुवाहरू पनि उम्रन्छन् अनि यसमा केही पनि मिसिएको छैन र यसमा चाहिँ यस्ता धेरै वस्तुहरू मिसिएका छन्। अब यो चित्र हेरिसकेपछि तपाईहरु फेरि मलाई भन्नुस् न त, के होला माटो प्रदूषण भने? हो, माटोमा नचाहिने अनावश्यक वस्तुहरू मिसिएर माटोको गुणलाई नराम्रो असर पार्छ भने त्यसलाई माटो प्रदूषण भएको भनिन्छ। अब यो माटो प्रदूषण के कारणले गर्दा हुन्छ होला? तपाईहरु एकचोटि
यो चित्रकै आधारमा मलाई भन्नुहोस् त माटो कसरी प्रदूषण हुने रहेछ? माटोमा नचाहिने वस्तुहरू मिसिएर, अब ती नचाहिने वस्तुहरू मिसिने लगायत अरू के रहेछन् त माटो प्रदूषणका कारणहरू? एकचोटि स्लाइडमा हेर्नुहोस् त। स्लाइडमा एउटा चित्र पनि हेर्नुहोस् है त भाइ बहिनीहरू, हेर्नुहोस् त त्यहाँ यो चित्रमा के देख्नुहुन्छ? यहाँ धेरै माटोमा चाहिँ कागजका टुक्राहरू, प्लास्टिक नै प्लास्टिक, अनि माटो भत्काएर जताततै फालेको, फोहोरका डङ्गुरहरू पुरिएको हेर्नुहोस् त। अनि हामीले माटो हेरेको थियौँ नि, वास्तविक माटो, त्योसित यो माटो केही मिल्छ? मिल्दैन। माटो विभिन्न कारणले गर्दा प्रदूषित भएको छ। यो प्रदूषित माटोबाट तल हेर्नुहोस् न, पानी पनि कस्तो प्रदूषण भएको जस्तो देखिएको छ नि। हो, यो माटो प्रदूषण यसरी हुने रहेछ। अब यसका खास कारणहरू चाहिँ यता हेर्नुहोस् है त। ल हेर्नुहोस्, माटो प्रदूषणका कारणहरू, यसलाई अङ्ग्रेजीमा कजेज अफ सोइल पोल्युसन भनेर भनिन्छ। अनि माटो प्रदूषणको कारणहरू कल कारखानाहरूबाट निस्केका हानिकारक रसायन। हेर्नुहोस् त, कल कारखानाहरू त देख्नुभएको होला, त्यसबाट कस्ता विषाक्त रसायनहरू निस्किन्छन् नि, अनि त्यो माटोमा मिसाउनाले माटोलाई प्रदूषण गर्छ, नराम्रो असर गर्छ। अर्को हेर्नुहोस् त, रासायनिक मल र कीटनाशक औषधिको अधिक प्रयोग गर्नाले। तल चित्रमा हेर्नुहोस् त, के देख्नुहुन्छ यो दुईटा चित्रमा? स्याबास, यो पहिलो चित्रमा रासायनिक मल प्रयोग गरिएको छ। हामीले विभिन्न किसिमका बाली नालीहरू लगाउँदा त्यसमा रासायनिक मल प्रयोग गर्छौँ। अनि अर्को चित्रमा चाहिँ के देख्नु भएको छ हेर्नुहोस् त, मानिसले मुख थुनेर यो धान बालीमा चाहिँ रोग लागेको जस्तो देखिन्छ, अनि त्यसमा चाहिँ कीटनाशक औषधि, विषादी भन्छौँ नि हामी, हो, यो विषादी छरिरहेको देखिन्छ। अब यसले माटोलाई फाइदा मात्रै पुर्याउला त? यसमा चाहिँ यो हामीले बाली नालीमा यसरी विषादी र रासायनिक मलहरू राख्दा यसले हामीलाई फाइदा मात्रै पुर्याउँछ त? यसले त क्षणिक समयलाई, क्षणिक भनेको थोरै समयलाई फाइदा पुर्याए पनि लामो समयको लागि त यसले माटोलाई नराम्रो असर गर्छ नि। हो, अब त्यस्तै प्लास्टिक र अन्य नकुहिने धातुका सामग्रीहरू जथाभावी माटामा फाल्नाले तपाईँहरूले माटोमा प्लास्टिक फालेको लामो समयसम्म पनि त्यो जस्तातस्तै बसेको त देख्नुभएको होला नि। त्यो के भएको होला? स्याबास, नकुहिएको वस्तुहरू कुहिने र नकुहिने हुन्छन्। अनि नकुहिने वस्तु त्यो माटोमा रहिरहँदाखेरि त्यसले त माटोलाई असर गर्छ नि। जस्तै फलामका टुक्राहरू भयो, सिसाका टुक्राहरू भयो, अनि अन्य धातुका टुक्राहरू माटोमा फाल्नाले त्यो कुहिँदैन, अनि त्यसले माटालाई असर गर्छ। ढलको उचित व्यवस्थापन नगरी सोझै जथाभावी जमिनमा छोड्नाले तपाईँहरूले सहर बजारमा निस्कने ढलहरू सिधै जमिनमा चाहिँ छोडिएर वरिपरि कस्तो दुर्गन्ध भएको अनि माटोलाई पनि बिगारेको देख्नुभएको होला नि। माटो प्रदूषणको कारण भनेको ढलको उचित व्यवस्थापन नगरी सोझै जथाभावी जमिनमा छोड्नाले नै हुन्छ। अनि खानीबाट निस्कने खनिज पदार्थहरू र पेट्रोलियम पदार्थ, खनिज पदार्थ भनेको जस्तै खानीबाट निकालिन्छ नि विद्यार्थी भाइ बहिनीहरू, विभिन्न प्रकारका धातुहरू जस्तै जस्ताहरू भयो, अनि बारुद सुन्नुभएको छ, हो त्यस्तो, अनि अरू खनिज पदार्थहरू, अनि त्यसपछि गएर पेट्रोलियम पदार्थ जस्तै चाहिँ ग्यास हो, हामीले खाना पकाउने ग्यासहरू भयो, मट्टितेल भयो, डिजेल भयो, पेट्रोल भयो, यस्ता पेट्रोलियम पदार्थहरूलाई माटामा मिसाउँदा पनि माटो प्रदूषण हुन्छ। अब विद्यार्थी भाइ बहिनी फेरि एकचोटि माटो प्रदूषणका कारणहरू मलाई बताउन सक्नुहुन्छ? एकचोटि सोच्नुहोस् त। कल कारखानाबाट निस्कने रसायनबाट, रासायनिक मल र कीटनाशक औषधि अधिक प्रयोग गर्नाले, नकुहिने सामग्रीहरू माटोमा फाल्नाले, ढलको उचित व्यवस्थापन नगर्नाले अर्थात् सिधै ढल जमिनमा छोड्नाले, अनि त्यसपछिबाट खानीबाट निस्कने पदार्थ र पेट्रोलियम पदार्थहरूबाट माटो प्रदूषण हुने रहेछ। अब यसरी माटो प्रदूषण भइसकेपछि त्यसले असर पनि त गर्छ नि। के असर गर्छ होला माटो प्रदूषण भयो भने? एकचोटि भन्न सक्नुहुन्छ? माटोको गुण बिग्रिन्छ, उर्वरा शक्ति घट्छ। हो, अब हेर्नुहोस् है त, माटो प्रदूषणका असरहरू के रहेछ हेर्नुहोस् त। माटो प्रदूषणका असरहरू, इफेक्ट्स अफ सोइल पोल्युसन। अब यो माटो प्रदूषणभित्र यहाँ एउटा दुईटा चित्र देख्न सक्नुहुन्छ तपाईँहरूले। यो पहिलो चित्रमा के देख्नुहुन्छ? त्यहाँ त गडेउला मरिरहेको छ नि है, हेर्नु न कति धेरै गडेउलाहरू मरेको छ त यहाँ त। अनि अर्को चित्रमा हेर्नुहोस् त, हामीले जमिनमा
हेर्दा यस्तै देखिन्छ, देखिँदैन नि? यो त हेर्नुहोस् त, यो धातुका टुक्राहरू, प्लास्टिकका टुक्राहरू, अनि घर भत्काउँदा निस्केका सामग्रीहरू यो जताततै यसरी फालिएको छ। यसले त जमिनको यो स्वरूप नै बिगारेको छ। अब हेर्नुहोस् है त, त्यसो भए माटो प्रदूषणका असरहरू के रहेछन् त? माटाको गुणमा सुधार ल्याउने गडेउला र सूक्ष्म जीवहरू मर्दछन्। जस्तै चित्रमा देखाए जस्तै गडेउला लगायत हाम्रो माटोमा हामीलाई फाइदा पुर्याउने धेरै ससाना जीव हुन्छन् नि। सूक्ष्म भनेको ससाना, हाम्रो आँखाले देख्न नसकिने जीवहरूलाई समेत यो माटो प्रदूषणले मार्छ। अनि त्यसपछि गएर माटाको उर्वरा शक्तिमा ह्रास आउँछ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ एउटा शब्द आयो, तपाईँहरू विचार गर्नुहोस् त, यो उर्वरा शक्ति भनेको के होला? यता हेर्नुहोस् है त, अब यहाँ उर्वरा शक्ति भन्ने शब्द आयो नि, के होला यो? विचार गर्नुहोस् त। उर्वरा शक्ति भनेको हामीले माटोमा विभिन्न किसिमका बालीनालीहरू लगाउँछन् नि, हो, यो बालीनालीहरू लगाउँदाखेरि त्यस माटामा उत्पादन कहीँ चाहिँ धेरै फल्छ, कहीँ चाहिँ कम फल्छ। के भएको होला? हो, यो माटोको उर्वरा शक्तिमा भर पर्छ। उर्वरा शक्ति भनेको हामीले लगाएको बालीनालीहरूको उत्पादन क्षमता हो है विद्यार्थी भाइ बहिनीहरू। यो भनेको के रहेछ? उत्पादन क्षमता, उर्वरा शक्ति भनेको। भनेपछि माटो प्रदूषणले के गर्ने रहेछ? माटाको उर्वरा शक्तिमा ह्रास भनेको कमी आउने हुँदो रहेछ। अनि त्यसपछि गएर माटोको उर्वरा शक्तिमा कमी आएपछि के हुन्छ त? कृषि उत्पादन पनि घट्छ। कृषि उत्पादन भनेको हामीले विभिन्न किसिमका चाहिँ बालीनालीहरू लगाउँछौँ, तरकारीहरू लगाउँछौँ, फलफुलहरू लगाउँछौँ, त्यसको उत्पादन पनि के हुन्छ? घट्छ। अनि त्यसपछि प्रदूषित भूमिबाट दुर्गन्ध फैली वरपरको स्थानलाई दूषित पार्दछ। कतै कतै फोहोर फालेको ठाउँमा देख्नु भएको छ नि, त्यो जमिनमा फोहोर हुँदाखेरि त्यसको दुर्गन्ध वरिपरि कहाँसम्म फैलिएको हुन्छ? जस्तै फोहोरहरू गाडेको ठाउँमा हेर्नुहोस् त, त्यहाँको माटो नै पुरै प्रदूषित भइदिएको हुन्छ। त्यसको गन्ध चाहिँ वरिपरि सबैतिर फैलिएर वातावरणलाई नै दूषित बनाइदिन्छ। अनि माटो प्रदूषणले जमिनको स्थितिलाई बिगार्छ। जस्तै यही चित्रमा हेर्नुहोस् त, हाम्रो जमिन सुरुमा यस्तै हुन्छ त, त्यसको साइड वरिपरि जङ्गल जस्तो, अनि यता हेर्नु न भिन्दै प्रकारको छ। अनि यहाँ फोहोरहरू फालेको ठाउँमा चाहिँ कस्तो उठेको, धेरै थुपारेको जस्तो देखिन्छ। भनेपछि यसले त जमिनको स्वरूपलाई नै के गर्यो? बिगार्यो। अनि त्यहाँबाट उत्पन्न हुने पानीलाई समेत प्रदूषण गर्छ। वरिपरि धेरै फोहोर भयो भने हाम्रो पानीका मुहानहरू, खोलानालाहरू समेत के हुन्छ? फोहोर भइदिन्छ। त्यो भनेको के हो त? त्यहाँबाट उत्पन्न हुने अर्थात् प्रदूषित जमिनबाट उत्पन्न हुने पानी पनि के हुँदो रहेछ? प्रदूषित हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। यो भयो माटो प्रदूषणका असरहरू। अब फेरि एकचोटि तपाईँहरूले भन्नुहोस् न त, माटो प्रदूषण भयो भने के हुन्छ? माटोमा भएका हामीलाई फाइदाजनक गडेउला र अन्य जीवहरू मर्दो रहेछन्। माटोको उर्वरा शक्तिमा कमी आउँदो रहेछ। माटाको उर्वरा शक्ति भनेको के हो विद्यार्थी भाइ बहिनीहरू? स्याबास, माटोमा अन्न, बालीनाली, फलफुलहरू उत्पादन हुने क्षमतालाई हामी माटोको उर्वरा शक्ति भन्छौँ। अनि त्यस माटोको उर्वरा शक्ति ह्रास आउने रहेछ। अनि माटो प्रदूषण भयो भने त्यसको दुर्गन्ध फैलिएर वरिपरि नै दूषित हुँदो रहेछ। अनि माटो प्रदूषणले जमिनको स्थितिलाई बिगार्दो रहेछ र त्यहाँबाट उत्पन्न हुने पानी समेत के हुँदो रहेछ त? प्रदूषित हुँदो रहेछ। ल, अब हामीले माटो प्रदूषणको असरहरू पढिसकेपछि अब विद्यार्थी भाइ बहिनीहरू, वातावरणको अर्को अभिन्न तत्त्व के होला? वन जङ्गल। स्याबास, वन जङ्गल देख्नु पनि भएको होला है तपाईँहरूले। ल हेर्नुहोस् त, वन जङ्गल वातावरणको महत्त्वपूर्ण प्राकृतिक स्रोत हो, प्रकृतिले हामीलाई दिएको। अब त्यसपछि वन जङ्गलबाट के पाइन्छ? घाँसपात, स्याउला, काठ, दाउरा, जडीबुटी। जडीबुटी भनेको औषधि हो है विद्यार्थी भाइहरू। जस्तै हामीले विभिन्न किसिमका चाहिँ वनबाट प्राप्त गर्छौँ। अनि हाम्रो घर वरिपरि पनि हामीले त्यस्ता चाहिँ औषधिका रूपमा चाहिँ विभिन्न बोटबिरुवाहरू लगाएका हुन्छौँ। त्यस्तोलाई के भनिन्छ त? जडीबुटी भनिन्छ। अनि फलफुल पनि प्राप्त गर्छौँ। त्यसपछि गएर चराचुरुङ्गी र जङ्गली जनावरहरूको वासस्थान पनि वन जङ्गल नै हो। हेर्नुहोस् त, यहाँ यो चित्रमा यो चराहरू कहाँ बसेको छ? जङ्गलमा बसेको छ। अनि जङ्गलमा चराले गुँड लागेको पनि देख्नु भएको होला नि। स्याबास, देख्नु भएको छ है। अब त्यसै गरी वन जङ्गलले भिरपाखाको माटोलाई संरक्षण गर्छ। हेर्नुहोस् त, यो चित्रमा कस्तो भिरालो भिर जस्तो डाँडा काँडामा जताततै हरियाली जङ्गलै जङ्गल छ नि। अनि यो वन जङ्गल नहुने भए यहाँ कस्तो पहिरो खसिरहेको जस्तो देखिन्थ्यो होला नि है।
कस्तो धुलोहरू उडेको पहिरोहरू खसेको जस्तो देखिन्थ्यो। तर हेर्नुहोस् त यहाँ त कस्तो हराभरा छ नि। हो, अब त्यसो हो भने वन जङ्गलले के गर्दो रहेछ, भिरपाखाको माटोलाई संरक्षण गर्दो रहेछ, जोगाएर राख्दो रहेछ। यसले भूक्षय हुनबाट जोगाउँछ। भूक्षय भनेको जमिनको क्षय हो। यसको बारेमा हामी अहिले फेरि अध्ययन गर्नेछौँ। र बोट बिरुवालाई जमिनलाई ओसिलो र मलिलो बनाउँछ। हेर्नुहोस् न, बोट बिरुवा भएको ठाउँको माटो र बोट बिरुवा नभएको ठाउँको माटोमा कति फरक हुन्छ नि। अब बोट बिरुवाले नै वातावरणमा अक्सिजन ग्यास फाल्छ। जस्तै बोट बिरुवाले खाना बनाउँदा कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन फाल्छ। फेरि सास फेर्दा चाहिँ अक्सिजनै लिन्छ है भनेका थियौँ नि हामीले। हो, बोट बिरुवाले वातावरणमा अक्सिजन ग्यास फाल्छ। अनि त्यही अक्सिजन ग्यास हामी अरू सजीवहरूले सास फेर्दा लिन्छौँ। अब कार्बन डाइअक्साइड शोषण गर्छ। वातावरणमा भएको हानिकारक ग्यास हो कार्बन डाइअक्साइड। त्यसलाई सोसेर बिरुवाले खाना बनाउँछ र अनि त्यही खाना अरूले जीवहरूले प्रयोग गर्छन्। वन जङ्गलले प्राकृतिक सौन्दर्य प्रदान गर्छ। प्राकृतिक सौन्दर्य भनेको कस्तो रमाइलो हरियाली फुलहरू फुलेको एकदम आनन्द दिन्छ नि। अब त्यसै गरेर अब पर्यटन व्यवसायलाई समेत सहयोग पुर्याउँछ। तपाईँहरूले फेरि यो नयाँ शब्द लायो तपाईँहरूलाई, यता हेर्नुहोस् है त। पर्यटन व्यवसाय हेर्नुहोस् त के होला यो पर्यटन व्यवसाय भनेको। तपाईँहरूले पर्यटक भन्ने सुन्नुभएको छ? स्याबास, नयाँ नयाँ ठाउँ घुम्ने, हिँडडुल गर्ने, एक देशबाट अर्को देशमा जाने त्यस्ता मानिसहरूलाई के भनिन्छ? पर्यटक भनिन्छ। अनि त्यही पर्यटकहरूसँग सम्बन्धित विभिन्न पेसा कामलाई चाहिँ के भनिन्छ? पर्यटन व्यवसाय भनिन्छ। त्यसो भए के रहेछ त पर्यटन व्यवसाय भनेको? पर्यटकसँग सम्बन्धित काम वा पेसा। ल, पर्यटन व्यवसाय भनेको के रहेछ? पर्यटकसँग सम्बन्धित काम वा पेसा रहेछ। अनि मानिसहरू कति हरियाली भएको बोट बिरुवाहरू हेर्नलाई, डाँडा काँडाहरू हेर्नलाई, फुल फुलेको हेर्न आउँछन् नि। अनि त्यो भनेको त कसले दिने हो? वन जङ्गलले दिने हो। त्यस कारणले गर्दा वन जङ्गलले प्राकृतिक सौन्दर्य प्रदान गर्छ, जसले पर्यटन व्यवसायलाई समेत सहयोग पुग्छ। र अब यति धेरै फाइदा दिने रहेछ नि त वन जङ्गलले। तर यसरी धेरै फाइदा दिने वन जङ्गल पनि मानिसकै क्रियाकलापबाट विनाश भएको छ नि। आजभोलि हेर्नुहोस् न, कति डाँडा काँडाहरू नाङ्गा भएका छन्। अनि बाटो खन्दा कति वन जङ्गलहरू चाहिँ भएका ठाउँहरू चाहिँ त्यो रुख बिरुवाहरू चाहिँ उखालेर फालिएको छ, भत्काइएको छ। अब यसो गर्नु त कसको क्रियाकलाप रहेछ? मानिसकै क्रियाकलाप रहेछ। अनि त्यसो हो भने तपाईँहरूले सुन्नुभएको छ हरियो वन नेपालको धन भन्ने कुरा? नेपालमा धेरै वन जङ्गल थियो पहिला, अहिले भन्दा पनि धेरै वन जङ्गल थियो। अनि त्यो भएर त्यसलाई हाम्रो देशले धन मान्थ्यो। तर अहिले त ती वन जङ्गलहरू मासिँदै गयो नि। त्यस कारणले गर्दा हरियो वन नेपालको धन भन्ने भनाइ चाहिँ अहिले भनाइ मात्रै भयो। किनभने हाम्रा चाहिँ वन जङ्गलहरू दिनानुदिन विनाश हुँदै गए। अब यस्तो वन जङ्गल विनाश हुनु पनि मानवीय क्रियाकलापकै कारण रहेको छ। मानिस नै जिम्मेवार हो, अरूले त गरिदिएको होइन नि। वन जङ्गल विनाश प्रकृतिले पनि गर्छ, तर प्रकृतिको तुलनामा मानिसले बढी गर्छ है त विद्यार्थी भाइ बहिनीहरू। अब वन जङ्गल के कारणले गर्दा विनाश हुन्छ होला एकछिन सोचौँ त। स्याबास, वनमा आगो लगाउनाले है, कति सजिलो छ नि, हो होइन? अनि जथाभावी रुख बिरुवा काट्नाले पनि वन जङ्गल विनाश हुन्छ। ल हेरौँ है त यी कारणहरू। हेर्नुहोस् त, वन जङ्गल विनाशका कारणहरू। वन जङ्गल विनाशलाई हामीले डिफरेस्टेसन पनि भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यो वन जङ्गल विनाशका कारणहरूलाई कजेज अफ डिफरेस्टेसन भनिएको छ यहाँ। हेर्नुहोस् त, जनसङ्ख्या वृद्धिका कारण, जनसङ्ख्या दिनानुदिन मान्छेको सङ्ख्या के भइरहेछ? बढिरहेछ। अनि मानिसहरूको सङ्ख्या बढेपछि खाना चाहियो, बस्ने ठाउँ चाहियो। अनि के गर्ने त भनेको भइरहेको बस्ने ठाउँ र अनि भइरहेको जमिनमा खेती गर्दा पुग्दैन। त्यसपछि मान्छेहरूले वन फडानी गरेर अनि त्यसपछि गएर खेती गर्न थाल्छन्। एउटा चित्र हेरौँ है त। हेर्नुहोस् त, वन जङ्गल फडानी भन्नेको छ नि। ल हेर्नुहोस्, यस्तो गर्नु ठिक हो? यसरी जताततै रुख काटेर हेर्नुहोस् त, अब यहाँ मान्छेले खेती गर्ने, घर बनाउने काम गर्छन्। अनि यतापट्टि नि हेर्नु न, यस्तो हरियो जङ्गललाई काट्दै मान्छेले त यसरी विनाश गर्दै गइरहेको छ। अब नाङ्गो यस्तै बनाउँछ, काट्दै काट्दै गइरहेको छ है मानिसहरूले।
यो यस्तोलाई वनजङ्गल फडानी भन्छ। वनजङ्गल फडानी के को लागि गरिँदो रहेछ? खाद्यान्न र वासस्थानको लागि गरिँदो रहेछ। अनि अर्को पोइन्ट हेर्नु त, काठ चोरी निकासी र वन्यजन्तु चोरी सिकारी गर्नाले कति काठ बेच्छन् नि मानिसहरूले, कति काठ अन्त लगेका हुन्छन्। अनि वनमा बस्ने वन्यजन्तुहरूलाई नि विभिन्न हात हतियार प्रयोग गरेर चोर्नी अनि त्यसलाई चाहिँ विभिन्न प्रयोजनको लागि बेच्ने गर्छन् नि। अर्को पनि एउटा चित्र हेरौँ है त, हेर्नुहोस् त, यहाँ के भनिएको छ? काठ चोरी निकासी र वन्यजन्तु चोरी सिकारी। हेर्नुहोस् न, काठका लागि ठुला ठुला रुखहरू चाहिँ काटेर कतै लान ठिक बनाएको जस्तो छ है। अनि हेर्नुहोस् त, यहाँ यी चोरी सिकारीहरूले के हो, यो हात्ती नै मारिदिएछन्। ल अब यसको विभिन्न यो हात्तीको दाह्रा भयो, यसको छाला भयो, यस्तो महत्त्वपूर्ण चिजहरू बेच्छन् यिनीहरूले। त्यसका लागि हेर्नुहोस् न, कति धेरैले चाहिँ चोरी सिकारी गरेका छन्। यस्ता कामहरूले पनि वनजङ्गल विनाश हुने रहेछ। अनि अर्को हेर्नुहोस् त, घरपालुवा जनावर र जङ्गलमा चराउने, घरपालुवा जनावरलाई जङ्गलमा चराउन लगेको पनि देख्नुभएको होला। अनि तपाईँ आफै चराउन नि जानुभएको छ। अनि जताततै जीव जनावरलाई छाडा पनि छोड्ने गरिन्छ नि, त्यसका कारणले पनि वनजङ्गल विनाश हुन्छ। अर्को नि एउटा चित्र हेरौँ त, ल हेर्नुहोस् त, ओहो यस्तो धेरै वनजङ्गलमा चाहिँ यसरी चाहिँ धेरै गाईबस्तुहरू घरपालुवा जनावरहरू छोड्यो भने त्यसलाई के भनिँदो रहेछ? अतिचरण। यसलाई अङ्ग्रेजीमा ओभर ग्रेजिङ। ग्रेजिङ भनेको चराउनी, ओभर भनेको चाहिने भन्दा बढी। हेर्नुहोस् न, यति धेरै छोडेपछि यहाँ अब यसले चाहिँ यहाँ भएका बिरुवाहरू चाहिँ नाश गर्दैन त? अनि वनजङ्गल संरक्षण हुन्छ त? हुँदैन नि। त्यस कारणले गर्दा अतिचरणले पनि वनजङ्गल विनाश हुँदो रहेछ। अब हेर्नुहोस् त, वनमा आगो डढेलो लगाउनाले तपाईँहरूले आफ्नो घर वरिपरितिर जङ्गलमा आगो लागेको देख्नु भएको छ? कति धेरै वन्यजन्तु बोटबिरुवालाई नाश गर्छ है त्यसले। अनि तपाईँहरू समाचार कतिको सुन्नुहुन्छ? तपाईँहरूले अस्ट्रेलियामा लागेको डढेलो सुन्नुभएको छ? अनि त्यस्तै गरेर अमेरिकाको क्यालिफोर्नियामा पनि डढेलो लाग्यो भनेर समाचारहरूमा कहिलेकाहीँ पढ्न पाइन्छ नि। हो, तिनीहरूले धेरै हानि नोक्सानी गर्छ। एक त वनजङ्गललाई हानि नोक्सानी गर्छ, अर्को त्यसमा रहेका वन्यजन्तु र चराचुरुङ्गीहरूलाई पनि नाश गर्छ। एउटा फोटो पनि हेरौँ है त, हेर्नुहोस् त, यहाँ के भनिएको छ? वनजङ्गल आगलागी। त्यसलाई अङ्ग्रेजीमा के भनिँदो रहेछ? फरेस्ट फायर। हेर्नुहोस् त, वनजङ्गल कस्तो धेरै चाहिँ आगोको हुर्को बलेको छ देखिन्छ। अनि धुवा पनि कति गएको देखिन्छ। हेर्नुहोस् न, वन मास्दै मास्दै आएर यतातिर हरियो भागहरू पनि फेरि आगोले चाहिँ यसलाई बाल्दैछ। यसो भएपछि त वनजङ्गल विनाश हुने नै भयो। अब यसरी वनजङ्गल विनाशको कारण त तपाईँहरूलाई सजिलै लाग्यो होला। के रहेछ फेरि मलाई एकचोटि भन्नुहोस् न, के गर्नाले चाहिँ वनजङ्गल विनाश हुँदो रहेछ? स्याबास, रुख बिरुवाहरू जथाभावी काट्नाले अर्थात् वन फडानी गर्नाले, काठ चोरी निकासी र चोरी सिकारी गर्नाले, अनि त्यसपछि गएर वनमा आगो लगाउनाले, घरपालुवा जनावरलाई जथाभावी छोडेर अतिचरण गर्नाले यस वनजङ्गल विनाश हुँदो रहेछ। अब यसरी विनाश भएको वनजङ्गलले गर्दा वातावरणमा कति धेरै असर पर्छ नि। बोटबिरुवा नभएपछि असर पर्दैन त? एकचोटि हेरौँ है त के असर पर्दो रहेछ। वन विनाशका असरहरू, इफेक्ट्स अफ डिफरेस्टेसन भनिन्छ यसलाई अङ्ग्रेजीमा। अनि वनजङ्गल सबै मासेपछि त बाढी पहिरो भुच्छे, बाढी पहिरो आएको त देख्नुभएको होला। त्यो हामी अहिले फेरि पढ्छौँ। अनि भुच्छे, अनावृष्टि, अतिवृष्टि, खण्डवृष्टि हुने भनिएको छ। त्यहाँ अनावृष्टि भन्यो नि विद्यार्थी भाइ बहिनीहरू, यता हेर्नुहोस् त, के होला यो शब्दको अर्थ? अनावृष्टि भनेको खडेरी पर्नु हो। पानी नपरेपछि सुक्खा हुन्छ नि, त्यसलाई सुक्खा हुने अर्थात् खडेरी पर्ने यस्तोलाई विद्यार्थी भाइ बहिनीहरू अनावृष्टि भनिँदो रहेछ। अनि हेर्नुहोस् त, त्यहाँ अतिवृष्टि पनि भनिएको छ नि। यता हेर्नुहोस् है त, अब अतिवृष्टि भनेको चाहिँ के होला? एकतालि विचार गर्नुहोस् त, अति शब्दको अर्थ के हुन्छ? धेरै हुन्छ हो। स्याबास, यसको अर्थ चाहिँ धेरै पानी पर्ने हो है विद्यार्थी भाइ बहिनीहरू। कहिलेकाहीँ पर्नुपर्ने भन्दा धेरै पानी पनि परिदिन्छ वनजङ्गल विनाशको कारणले। यसलाई अतिवृष्टि भनिँदो रहेछ।
अब त्यसपछि गएर त्यहाँ अर्को शब्द पनि देख्नुभयो तपाईँहरूले, खण्डवृष्टि छ नि, त्यो पनि हेरौँ है त। खण्ड शब्दको अर्थ के होला? केही भाग है। अनि वृष्टि भने पर्नु, केही भागमा पानी पर्ने, केही भागमा पानी नपर्ने, त्यसलाई चाहिँ के भन्दो रहेछ? खण्डवृष्टि भनिदिँदो रहेछ। यसको अर्थ के हुँदो रहेछ? कतै पानी पर्ने अनि कतै नपर्ने, त्यस्तोलाई चाहिँ खण्डवृष्टि भनिँदो रहेछ। बुझ्नुभयो नि होइन? अनावृष्टि, अतिवृष्टि र खण्डवृष्टि भनेको। अनि वन्यजन्तु र वनस्पति त नष्ट हुने नै भइहाल्यो। हाम्रो वन जङ्गलमा हुने भनेकै के हो त विद्यार्थी भाइ बहिनीहरू? बोटी बिरुवा वनस्पतिहरू हुन्। अनि वन जङ्गल विनाश हुँदै गएपछि पानीका स्रोतहरू पनि त सुक्छ नि। पानीका मुहानहरू सुकेको देख्नु नै भएको होला। अनि वनमा आगो लगाउँदा निस्कने धुवाँले वातावरण दूषित हुन्छ, एकदम प्रदूषित बनाइरहेको हुन्छ वातावरणलाई। अनि हामीले वनमा आगो लागि हुँदाखेरि धुवाँ निक्लेको देख्यौँ नि, त्यो हाम्रो कहाँ मिसिन्छ? हावामा मिसिन्छ। अनि त्यसले हाम्रो हावालाई नै प्रदूषित बनाइदिन्छ। यी भए वन विनाशका असरहरू विद्यार्थी भाइ बहिनीहरू। अब त्यसपछि गएर वन विनाशका असरहरू भइसकेपछि अब हामी हेर्नुहोस् त, बाढी, पहिरो र भुक्षय पर्छौँ। अनि तपाईँहरूले कति सुन्नुभएको छ, कतै खोलातिर बाढी आएको पनि देख्नुभएको होला, अनि पहिरो गएको पनि देख्नुभएको छ है। अनि भुक्षय पनि माटोहरू त्यत्तिकै खिएर गइरहेको देख्नुभयो होला नि। आज यसको बारेमा हामी पढ्छौँ है त। अब के होला बाढी भनेको, के होला भन्नु त? पहिला तपाईँहरूले मलाई बाढी भनेको चाहिँ बुझाउनु पर्यो है। देख्नुभएको छ खोलामा चाहिने, खोला अनि नदी नाला सबै ठाउँमा चाहिने भन्दा बढी पानी बग्यो भने त्यसलाई बाढी आयो भनिन्छ। एकचोटि यहाँ हेर्नुहोस् है त, खोला नाला तथा नदीहरूमा पानीको बहाव भनेको बग्नु, पानी त्यो बग्ने दर चाहिँ सामान्यभन्दा बढी भएमा त्यसलाई बाढी आएको भनिँदो रहेछ। एकचोटि एउटा भिडियो हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, यहाँ खोलामा बाढी आएको हेर्नुहोस् त, कति धेरै पानी धमिलो भएर वरिपरि। ल हेर्नुहोस्, यो मूर्ति रुखहरू सबै बगाउन लागिसक्यो खोला बाढीले। ल हेर्नुहोस् है त, खोलाको किनारहरूमा यसरी घरहरू पनि डुबेको छ। ल हेर्नुहोस् त, बाढीले पुल पनि भत्काउनै लागिसक्यो। खोलाको चाहिँ हेर्नुहोस् त, यो घरलाई पनि भत्काउन खोजेको। यसरी चाहिँ बाढीले बगाएर ल्याएका किनारमा थुपारिदिएको छ। यसरी बस्ती हेर्नुहोस् त, बाढी आएर मानिसहरूले चाहिँ तर्सित भएको अवस्था देखाइएको छ। ल हेर्नुहोस्, यहाँ उद्धारको लागि हेर्नुहोस् त, उद्धार भनेको सहयोग गर्नको लागि डोजर गएको छ। अनि त्यसपछि गएर हेर्नु न, यो सुरक्षा लुगाहरू लाएर, ल हेर्नु, डुबानमा पनि पारेको रहेछ। हेर्नुहोस् त, मानिसहरू बसेको बस्तीमै यसरी खाना पकाइरहेको, पानीमाथि नै खाना बनाएको। बाढीले चाहिँ घरभित्र पानी नै पसेछ। हेर्नुहोस् त, यस्तो पानी कस्तो भयो होला पानीमाथि बस्दा। ल हेर्नुहोस्, गाईबस्तुहरूको गोठमा पनि बाढीले पानी पसेछ। अनि मानिसहरू ओरोदोरो गर्दा आफ्नो बस्तीमै पानी पसेपछि कति अप्ठ्यारो भएको छ नि। नदी किनारका बस्तीहरू डुबाइएको छ। यस्तो बेलामा पनि मानिसहरूले हेर्नु न, काम गरिरहेको, सबैतिर बाढीले डुबाएपछि के गर्नु? ल हेर्नु, बस्ती नै हेर्नुहोस् त, कस्तो गाउँ नै डुबाएको बाढीले। समाचारमा सुन्नु पनि भएको होला, टेलिभिजनमा हेर्नु पनि भएको होला। यस्तै हुन्छ नि। ल हेर्नु, साना साना भाइ बहिनीहरू हेर्नुहोस् त, यसरी हेर्नुहोस् न, यो कुकुरलाई पनि बगाए जस्तो छ बाढीले। हेर्नुहोस्, ल तपाईँहरूले बाढीको भिडियो त हेरि नै हाल्नुभयो। अनि यो हेरेर के बुझ्नुभयो त तपाईँहरूले? स्याबास, नदीमा खोलाहरूमा चाहिने भन्दा बढी पानी बग्यो भने त्यसलाई बाढी भनिँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू, सामान्यभन्दा बढी। अब पहिरो भनेको चाहिँ माथिल्लो सतहबाट ढुङ्गा माटो तल खस्नुलाई पहिरो जानु भनिन्छ। अब यहाँ हेर्नुहोस् है त, यो चित्रमा हेर्नुहोस् त के भएको छ। यहाँ यो पहिरो खसेर बाटो नै बन्द गरेछ, गाडीहरू हिँड्ने बाटो नै बन्द भएको रहेछ। अब
पानी परेको बेला माटो भिजेर वा कहिलेकाहीँ अन्य कारणले सुक्खा पहिरो जान्छ। कहिलेकाहीँ पानी नै नपरेको बेलामा पनि पहिरो गएको देख्नु भएको होला नि, त्यसलाई सुक्खा पहिरो भनिन्छ। अनि बाढी तथा पहिरोको कारण जनधनको क्षति हुन्छ भनेको बाढी पहिरो गयो भने त्यसले धन पनि नाश गर्छ, जन भने मानिसको जीव जनावरहरूको पनि क्षति गर्छ। बाढी पहिरो र वर्षा आदि कारणले सतहको माटो बगेर जानु भुच्छे हो। सतहको माटो चाहिँ त्यसले बगाएर लैजान्छ। एउटा चित्र हेरौँ है त, हेर्नुहोस् त, यहाँ के भनिएको छ, भुच्छे भनिएको छ, सोइल इरोजन भनिन्छ यसलाई अङ्ग्रेजीमा। हेर्नुहोस् त, यहाँबाट खोला नादा यसरी खोला बग्दाखेरि यहाँ हेर्नुहोस् न, यहाँ भएको यो राम्रो मलिलो माटो कति बगाएर अन्त लगेको जस्तो देखिन्छ नि। यसले हो, यो भनेको भूक्षय। भू भनेको जमिन भयो, क्षय भनेको क्षति हुनु, माटो बगाएर अन्त लैजानु। अनि यस्तो नपरे पनि हेर्नु न, यतापट्टि पनि त त्यत्तिकै कति माटोहरू खिएर गइरहेको छ नि, यो पनि एक प्रकारको भूक्षय हो। हेर्नुहोस् त, अब पानी परेको बेला माटो भिजेर कहिलेकाहीँ सुक्खा पहिरो जान्छ नि, भइहाल्यो। अनि बाढी पहिरो जनधनको क्षति हुन्छ। त्यस्तै वर्षा बाढी पहिरोको कारणले गर्दा सतहको माटो बगेर जानु अर्थात् भइरहेको मलिलो माटो अन्त लैजानु के रहेछ, भुच्छे रहेछ। भुच्छे हुँदा सतहको मलिलो माटो बगाएर लैजान्छ र त्यसले माटाको उर्वरा शक्ति घट्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले उर्वरा शक्ति भनेको त पढि नै हाल्यौँ। अनि बाढी पहिरो र भुच्छे प्राकृतिक प्रकोप। प्राकृतिक प्रकोप भनेको प्रकृतिमा आफै घट्ने घटनाहरू हुन्। तर त्यस्ता घटनाहरू प्राकृतिक भए पनि त्यो निम्त्याउने चाहिँ कसले हो, मानवीय क्रियाकलापले हो नि। मानिसहरूले रुख काट्छन्, जताततै बाटोहरू भत्काउँछन्, त्यस कारणले गर्दा बाढी पहिरो र भुच्छे जान्छ विद्यार्थी भाइ बहिनीहरू। अब बाढी पहिरो र भुच्छेका कारणहरू चाहिँ के होला त? त्यसो भए एकपट्टि अर्को स्लाइड हेरौँ है त। हेर्नुहोस् त, जथाभावी रुख काट्नाले, यो चित्रमा के देख्नुभयो तपाईँले? हेर्नुहोस् न, रुखहरू त सबै काटेर चाहिँ नाङ्गे बनाइएको छ नि। अनि भिरालो जमिनमा गरा नबनाई जथाभावी खेती गर्नाले, भिरालो जमिनमा कान्ला ड्याङ बनाएर खेती गर्नुपर्छ। त्यसलाई अङ्ग्रेजीमा ट्रेस फार्मिङ पनि भनिन्छ, अर्थात् वैज्ञानिक खेती प्रणाली भनिन्छ। हेर्नु न, यता यो अर्को चित्रमा कस्तो भिरालो जमिन छ, तर हेर्नुहोस् त, यस्तो भिरालो जमिनमा पनि मान्छेले कस्तो खेती गरेको। यहाँ पानी पर्यो भने त यो सबै बगाउँछ नि त है, तल तल सबै बगाउँछ। अनि त्यसले गर्दा त यो माटोहरू तलतिर खस्यो भने त पहिरो जाँदैन त, जान्छ नि। अनि यहाँ भएको मलिलो माटोको नि क्षति हुन्छ नि, त्यसलाई हामीले भुच्छे भन्छौँ। अनि यो चित्रमा के देख्नुभयो तपाईँहरूले? यहाँ ठुलो खोला छ है। अनि खोलाको हेर्नु न, कति नजिकै कस्तो धेरै बस्ती बसालेको। अनि हामीले हेरेको भिडियोमा जस्तो बाढी आयो भने यो बस्ती के होला, सबै बगाइदिन्छ। नदी किनार अतिक्रमण गर्नाले, नदी किनार अतिक्रमण भन्नाले नदीलाई जति चाहिन्छ नि विद्यार्थी भाइ बहिनीहरू, ठाम चाहिँदैन। जस्तै हामीलाई पनि हिँड्न दौडिन ठाम चाहिँदैन, नदीलाई पनि ठाम चाहिन्छ। अनि त्यस्तो नदीको ठाम चाहिँ मान्छेले घरहरू बनाइदिने, अनि किनारमा चाहिँ घरहरू बनाउने। अनि यस्ता घरहरू बनाएपछि के हुन्छ, सबै बगाएर लैदिन्छ बाढी आयो भने त। त्यसो नदीलाई आफ्नो चाहिने ठाउँमा बग्न दियो भने यसले चाहिँ बाढी आउँदैन, आए पनि नदीलाई बग्न पुग्ने ठाउँ हुन्छ। त्यस कारणले गर्दा नदी किनार पनि अतिक्रमण गर्न भएन। अतिक्रमण भनेको मान्छेले ओगड दिने विद्यार्थी भाइहरू, त्यहाँ घर बनाउने, खेती गर्ने, यस्ता कामहरू नदी किनारमा गरिरहेका हुन्छन्। अब हेर्नुहोस् है त, यहाँ के देख्नुभयो तपाईँले? पहिरो गइरहेको छ है। हेर्नुहोस् न, यसरी कस्तो पहिरो गएको छ। यहाँ चाहिँ पानी परेर यसरी पहिरो गए जस्तो छ। अनि यता चाहिँ त्यतिकै सुक्खा रूपमा पहिरो खसेको जस्तो देखिन्छ नि। हो, यो पनि सबै मानवीय क्रियाकलापले गर्दा हुने हो। अनि पहिरोले हेर्नु त, यहाँ बस्तीहरू डुबाइएको छ है। बस्तीहरू यसलाई डुबाएको भन्ने पुरेको भन्छ है विद्यार्थी भाइ बहिनीहरू। यहाँ बस्तीहरू पुर्न लागेको छ। अब पहिरोले यसरी असर गर्दो रहेछ। भुच्छे त तपाईँहरूले देख्नु नै भयो। भनेपछि यो बाढी पहिरो र भुच्छे मानवीय कारणले हुँदो रहेछ, वनजङ्गल विनाशले गर्दा हुँदो रहेछ, वनजङ्गल फलानी गर्नु हुँदैन भन्ने कुरो पनि तपाईँले थाहा पाइहाल्नुभयो। अब विद्यार्थी भाइ बहिनीहरू, आज हामीले वातावरणको अभिन्न तत्त्वहरू माटो र वनजङ्गलको बारेमा अध्ययन गऱ्यौँ। र यस अन्तर्गत हामीले माटो प्रदूषण भने के हो, माटो किन प्रदूषण हुन्छ, अनि हामीलाई फाइदा पुर्याउने माटो प्रदूषण भयो भने के असर गर्छ, अनि त्यसपछि गएर वनजङ्गल किन फलानी भइरहेको छ, वनजङ्गलको महत्त्व के छ, अनि वनजङ्गलले विनाश भयो भने यसले बाढी पहिरो भुच्छे जस्ता चाहिँ प्राकृतिक प्रकोप हुँदा रहेछन्। अनि बाढी आएको पनि हेरौँ, बाढीले धनजनको क्षति गर्छ, पहिरोले पनि धनजनको क्षति गर्छ। अनि त्यसपछि गएर जथाभावी रुख काट्नाले, भिराला जमिनहरूमा खेती गर्नाले र नदी किनारहरू अतिक्रमण गर्नाले बाढी पहिरो र भुच्छे भइरहेको छ। यिनीहरू प्राकृतिक प्रकोप भए तापनि मानिसकै नकारात्मक क्रियाकलापहरूले गर्दा यस्ता प्रकोपहरू आउँछन् भन्ने बारेमा
अध्ययन गऱ्यौँ। अब यो अध्ययन गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई माटो प्रदूषण र यसका असरहरू, माटो प्रदूषणका कारणहरू, अनि वनजङ्गल फलानी गर्दा हुने असरहरू, बाढी पहिरो भुच्चाइ आदिको बारेमा त राम्ररी बुझ्नु नै भयो। र तपाईँहरूले यो पाठ पढिसकेपछि यस पाठको अभ्यास पनि गर्नुपर्छ है। घरमा गएर यो अभ्यास पनि गर्नुहोस्। र आजको समय सकिन लाग्यो, हामी फेरि अर्को कक्षामा भेटौँला। आजलाई यति भन्दै यो कक्षा यहीँ समाप्त हुन्छ। हस्त, धन्यवाद, नमस्कार।